दाजुभाइ अनि ब्युटिफुल दिदीबहिनीहरू, वेलकम ब्याक टु माई न्यू ब्लग। सो फाइनली तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? अनि मैले एकदम सन्चै आरामै छु। अनि आज चाहिँ म लङ टाइम पछाडि होइन बाख्रा चराउन आइरहेको छु, तर हावा चलेर यहाँ मेरो छातै उडाउनु खोजेको थियो। सो फाइनली होइन मेरो बाख्रा चाहिँ यहाँ माथि माथि जाँदैछ, बाख्रा चाहिँ यहाँ छ, अनि म चाहिँ यहाँ तल टक्क बारी बसिरहेको छु नि त। यहाँ पछाडि लुती सोडिने भने बाख्रा चराउने हुँदैन, नभए सँगै लाने हो मास्तिर। आउने बाख्रा चराउनु मास्तिरले जाउँ, लुती सोडिने बाख्रा कहाँ यहाँ तलतिर चराहरू हुन्छ होइन? अन्त नि दाजुभाइहरू, बाख्रा चराउन जाँदा यसरी रुखमा सुत्नु पाइन्छ त मस्त यसरी होइन? लुतीहरूलाई मासतिर बाख्रा उयो गर्नु लाग्यो, हेर न बाख्रा चराउन नसकेर रोड माथि माथि पुर्याउँदैछ, उहाँ माथि माथि खेदाउँदैछ, के गर्नु दुइटा यो लुती सोल्टी सोल्टी यिनीहरूले यिनीहरूले नगर्ने भयो, दुइटा लुतीले नगर्ने भयो, एउटा बाख्रा नि छेक्नु सक्दैन। म यहाँ बारीतिर बसेँ भने तिनीहरूले उता रोडतिर छेकेर ओह्रालो लगायो भनेको रोडभन्दा माथि माथि पुर्याइसक्यो बाख्रा, कहिले उभो लाग्ने छ यो दुइटा लुतीले त बाख्रा पनि छेक्न नसक्ने भयो नि लै लै। अरू त यस्तै त्यस्तै हो कि बाँकुरी, लास्टै गर्मी, थोरै गर्मी हुँदैन अरे, के भयो अलिअलि मात्रै हावा चल्छ, घाम फेरि अस्ति अस्ति कस्तो कस्तो खडेरी लाग्ला चाहिँ फेरि घाम लाग्नु थाली गयो है, गर्मी थोरै छ नि यार आमा, यस्तै गर्मी हुँदै गयो भने त म त हिजै मर्छु त नि दाजुभाइहरू। अरू त यस्तै त्यस्तै हो कि हामी चाहिँ, मेरो कभर त हिँड्यो यार कस्तो भनेको, यता पनि उक्यो कि होइन, यता पनि यस्तो उकिसक्यो, यता त पुरै यस्तै गइसक्यो कस्तो भनेको, अलिअलि क्यामराको सेफ हुन्थ्यो यसले, अब त्यो पनि गइहाल्यो नि यहाँ, टेन्सन भयो त अब त, कसले कभर किनिदिने मलाई यार, नयाँ कभर बिग्रियो यार कस्तो भनेको, कसैले नयाँ कभर किनेर पठाइदिनुहोस् न यार, माया लाग्छ भने है। उहाँ माथि आकाशमा के देख्नुभयो तपाईँहरूले, देख्नुभयो कि नै, हेलिकप्टर देख्नुभयो होला नि उड्दै गरेको। पहिला पहिला के हाम्रो गाउँमा होइन केही नै हुँदैन थियो नि त, अब रोड पनि थिएन त्यतिखेर होइन, यस्तै गुनुनु न आवाज आयो भने चाहिँ हामी पुरा आकाशतिर हेर्थ्यौँ कि, अहिले चाहिँ पुरा साउन्डहरू आयो भने ठुल्ठुलो त्यस्तो गुनुनु आवाज आयो भने रोडतिर हेर्छौँ नि त प्रायः धेरै जस्तो होइन, रोडतिर गाडीहरू बाइकहरू कुद्यो होला होइन, तर पहिला त केही नै थिएन है, पुरै हामी चाहिँ पुरा त्यो आकाशतिर हेर्थ्यौँ कि, पुरा त्यो हेलिकप्टरहरू देख्थ्यौँ, अनि त्यो देख्दा नि कम्ता रमाउँथ्यौँ हामी पहिला गाउँमा, हेलिकप्टरहरू अनि त्यो प्लेनहरू आउँदाखेरि पुरै साउन्ड आउँछ नि त गुटुङडुङ, अनि हामी चाहिँ पुरा आकाशतिर हेर्थ्यौँ क्या, रोड सोड पनि थिएन, अनि हेरेर कम्ता खुसी हुन्थेनौँ पहिला त्यस्तो हेलिकप्टरहरू आउँदाखेरि, अनि अलि तल तल आयो भने त अलि ठुलो ठुलो देखिन्थ्यो है, झन् धेरै यति धेरै खुसी लाग्थ्यो नि आमा, सम्झिँदा पनि भा है कस्तो है आ है, सम्झिँदा कस्तो खुसी लागेर है मलाई त, गर्मी पनि के बिजी भएको त भा है यस्तो, बाख्रा चराउनु पनि कति हत्ती भएको त भा है, उहाँ पर पुगिसक्यो बल्ल बबल मजा आइरहेछ क्या, शीतल भइरहेछ, बाख्रा पनि यता पछाडि पछाडि आउँदैछ, शीतल पनि भयो यहाँनिर बस्ने, यस्तो मजा आइरहेछ नि, हावा पनि चल्दैछ, घाम पनि अलि डुब्यो, अलि डाँडातिर आएको नि त हेल्दा होइन, अनि त्यही भएर के मस्त शीतल सुतुम सुतुम लाग्दैछ भाइ, यस्तो एक्लो त म त सर लागे गइदिउँ है क्या, म त फेरि यस्तो शीतल शीतल ठाउँ पायो भने त हो कि निदाइदिइहाल्ने हो कि, यस्तो हावा चलेर शीतल ठाउँ पायो भने त हो होइन, चार पनि बज्यो अब बाख्रा पनि घर लाने, पानी पनि पर्नु पर्नु लागिसक्यो, घाम पनि लाग्दैछ लाग्नु त, तर अब पानी पनि पर्नु लाग्दैछ, अनि फेरि गाई गोरु पनि हेर्नुपर्छ, घर लगेर थुनिदिन्छ बाख्रा, 5:30 भइसक्यो, छ बज्नु लागिसक्यो, मम्मी गाई लिन गएको, गाई पनि आएन क्यार होइन, अनि म पनि जानु लागेको, अब कस्तो छ बज्नु लागिसक्यो र गाईहरू कस्तो नआएको, म्याकुरी लास्टै दुःख दिन्छ क्या, यस्तो भन्दा यस्तो झ्याउला कसो भने क्या, कस्तो लाग्छ नि गाइज सिनेमेटिक हाम्रो गाउँको, अनि बेलुका बेलुका साँझमा भने सिनेमेटिक त बब्बा दिँदो रहेछ त नि है, भाइब्स हो नि त भाइब्स, क्या दामी छ नि त, हो वेदरको कुरै नगरौँ भने यस्तो दामी देखिरह नि त, कति राउन्ड पाउँछ हाम्रो त्यो कालो कुरो, हाम्रो जस्तो थियो त होइन भा हाम्रो गएको उता
कलाहरू पनि बाँकी छ आउनुलाई ए नि म्याकुरी गुरुहरू यहाँ रहेछ तल पनि आएको नि यत्तिकै बसिरहेछ भात मारा गुरुहरू कस्तो ढिलो गर्छ नि छ भइसक्यो यार गुरु झर्दैन नि दिन आउनु पऱ्यो नि होइन मम्मीहरू तलै पर्खिरहनु भएको थियो उफ गलाइसक्यो सो गाइज अहिले चाहिँ नेक्स्ट डे भइसक्यो होइन हिजो बेलुका चाहिँ पुरा पानी परिरहेको थियो तर अहिले चाहिँ घाम पनि लाग्दैछ है कस्तो हाम्रो आँपहरू सबको पाक्नु थाल्छ हाम्रो नि अलिअलि मात्र पाक्छ त अलि निकै गुरुङ्रुङ पाक्नु नि हो छ नि त यति धेरै छ नि होइन यति धेरै छ फलेको त तर खै पाकेकै छैन त हौ के भएको अचम्म लाग्छ त कति ठुल्ठुलो भयो है अहिले त अस्ति त सानो सानो थियो होइन अहिले त ठुल्ठुलो भइसक्यो त अब त पाक्ने बेला भइसक्यो अरूको त अलिअलि पाक्दै हाम्रो पनि पाक्छ कि पाक्नु त तर थोरै थोरै पाक क्या फसे छ यार यस्तोमा तर यो काँचो छ पाकेकै छैन सो ज जसले यो भिडियो लास्टमा हेरिदिनु भयो सबैजना थ्याङ्क यू सो मच यो भिडियोलाई लाइक गरिदिनुहोस् होइन एउटा छोटो मिठो कमेन्ट गरिदिनुहोस् भिडियोलाई सेयर हानिदिनुहोस् र अनि मेरो अरू पुरानो भ्लगहरू हेरिदिनुहोस् होइन हेर्नुभएको छैन भने हेर्नुभएको छ भने थ्याङ्क यू सो मच होइन हामी फेरि नेक्स्ट भिडियोमा मिल्ने नै छौँ है